नमस्कार कार्यक्रम श्रोता संग सांसदबाट ठाकुर बेलवासेको कार्यक्रम श्रोता संग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। छलफलमा विशेष गरी मुलुकको पछिल्लो राजनीतिमा हामी केन्द्रित रहने गर्छौं। आज हामीले नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवाललाई आमन्त्रण गरेका छौं। प्रेम सुवाल भक्तपुरबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400065226 फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। यति बेला भने आजका हाम्रा अतिथि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। मान्यज्यू हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। इमेज एफएम परिवारलाई धन्यवाद छ। मान्यज्यू, अब फुर्सदमै त होला नि, अहिले त होइन, राजनीतिक व्यापार त्यति छैन जस्तो देखिन्छ। हामी आफ्नो पार्टी कार्यक्रममा साथीहरूसँगको भेटघाटमा हामी लागिरहेका छौँ। पार्टीका को के कार्यक्रम हुँदैछ अहिले? पार्टीको हाम्रो यो माघ 10 गते बाद हाम्रो 42 औँ पार्टी स्थापना दिवस र त्यस अवसरमा विभिन्न छलफल, गोष्ठी, कार्यकर्ता प्रशिक्षण, पार्टी प्रकाशन अध्ययन आदि कार्यक्रमहरू भइरहेको छ। तपाईँहरूको पार्टी स्थापनाको 42 औँ वर्ष पुरा भयो? हजुर, 41 औँ वर्ष पुरा भयो। 42 वर्षमा प्रवेश गर्यो हजुर। अब पूर्ण रूपमा प्राउड बनेछ तपाईँको पार्टी, होइन? पार्टी भनेको हुन त राजनीतिमा 60-65 वर्षसम्मको मान्छेलाई युवा भनिन्छ क्या र? पार्टीमा विचार मुख्य हो, उमेर भन्दा पनि त्यो पार्टीले कस्तो विचार लियो भन्ने कुरा हो। जस्तो मानव समाजको विकास क्रममा दास युग थियो, अब दास मालिकहरूले दासहरूलाई दमन गर्थे र त्यो दासहरूको पक्षमा बोल्नु त्यस बेलाको नयाँ विचार हो। त्यसपछि सामन्त र भूदास किसानहरूको बिचको थियो, केही सामन्तहरूले जमिन कब्जा गरेर असङ्ख्य भूदास किसानहरूमाथि शोषण गर्थे, त्यस बेला त्यो किसानहरूको पक्षमा बोल्नु नयाँ विचार हो। अहिले 21 औँ शताब्दी भनिन्छ विज्ञान र प्रविधिको युग हो, तर अहिले मानव जाति चाहिँ शोषक वर्ग र शोषित वर्ग, केही मुठ्ठीभर पुँजीपति वर्ग जसले स्रोत साधन चाहिँ असङ्ख्य स्रोत साधन आफ्नो कब्जामा राखेको छ र असङ्ख्य गरिबहरू छन् जो दिनदिनै पसिना चुहाउँदा पनि आफ्नो पेट पाल्न नसकिरहेका, अहिले चाहिँ त्यो ती कामदार वर्गको पक्षमा बोल्नेहरूको नयाँ विचार हो। त्यसकारण पार्टीले नयाँ विचारलाई प्रतिनिधित्व गर्नुपर्छ र पार्टी उमेर भन्दा पनि पार्टीले त्यो विचारलाई अलग नयाँ विचारलाई असङ्ख्य जनताको पक्षमा, गरिबहरूको पक्षमा र देशको पक्षमा नबोलेमा त्यो पार्टी चाहिँ पार्टीको नाम चाहिँ रहन्छ, उसको कर्तव्य निर्वाह हुँदैन। जस्तो म उदाहरण दिन्छु, 2010 सालमा नेपाली कङ्ग्रेस स्थापना भयो, महाधिवेशन भयो वीरगन्ज महाधिवेशनमा 2010 सालमा। त्यहाँ नेपाली कङ्ग्रेसले समाजवाद, भूमि सुधार, वीरता उन्मूलन, संस्थागत अर्थतन्त्रको विकास आदि नारा लगाए, तर 2046 सालपछि लगातार नेपाली कङ्ग्रेस सरकारमा र आफ्नो आदर्श, त्यो सिद्धान्त, त्यो विचार, समाजवादको कुरा, भूमि सुधारको कुरो, वीरता उन्मूलनको कुरो, संस्थागत अर्थतन्त्रको संरचना, यी विचारहरूलाई उसले कार्यान्वयन गरेन। जस्तो 46 सालपछि उल्टो भएको सार्वजनिक कल कारखाना उद्योगहरू सब निजीकरण गरिदिए, त्यो पनि कौडीको मूल्यमा, र युवाहरूलाई रोजगारी नदिइकन विदेशमा सस्तो ज्यामी बन्न पठाए, देशलाई रेमिटेन्समा निर्भर गराए। यसरी पार्टी भनेको जे बोल्छ त्यो गर्ने हो, त्यसले नयाँ पुस्तालाई नेतृत्व मान्यज्यू। अब त्यसो भने हजुर, अब 21 औँ शताब्दीमा दास दासी त
छन् भनेर भन्नु मिल्दैन होला, तर त्यसका ठाउँमा शब्द परिवर्तन, शोषक र शोषक र शोषित, अहिले मजदुरहरू छन्, कामदार वर्ग छन्, त्यो शब्द मात्रै परिवर्तन त होला नि तपाईँले गरेको व्याख्याको कुरा गर्ने हो भने त हो, त्यो शब्द पनि परिवर्तन हो, समय अनुसार अलिकति अब दासको रूपमा नभए पनि शोषितको रूपमा छ। तपाईँको पार्टीभित्र यस्तो प्रथा छ कि छैन होला? हामी त्यसैको विरुद्ध लड्नको निम्ति स्थापना भएको पार्टी हो, यो समाजमा छ, यो राजनीतिभित्र छ, होइन त्यस्ता पार्टीहरूको विरुद्ध लड्नको निम्ति र देश र जनताको मुक्तिको लागि हाम्रो पार्टी स्थापना भएको हो। जस्तो म अर्को उदाहरण दिन्छु, स्थापना त काङ्ग्रेस पनि त्यसकै लागि हो, एमाले पनि, यो माओवादी पनि तपाईँले भनेकै कुराका लागि हो। तपाईँहरूले पहल के गर्नुभयो? मैले तपाईँका काम कहाँनिर के देखियो? मैले यही भन्दैछु, सरकारमा गएपछि चुनावमा चाहिँ यस्तै कुराहरू बोल्ने, गरिबको पक्ष, जस्तो नेपाली कङ्ग्रेसले चुनावमा के बोल्यो भन्दाखेरि किसानको पसिना काङ्ग्रेसले बुझ्नेछ, मजदुरको वेदना काङ्ग्रेसले पुछ्नेछ भन्थ्यो। खोइ त पुछेको, यही हो, पार्टी भएपछि उसले जे बोलेको त्यो गर्नुपर्छ सरकारमा गएर। अब हाम्रो पार्टीको कुरा, हामी यो राजनीति, यो देश मुक्तिको, यो गरिबहरूको, कामदार वर्गको मुक्तिको पक्षमा हामी छौँ, तर हाम्रो त्यो सरकारमा जाने हैसियतको जनताबाट हामीलाई मत प्राप्त छैन। त्यसकारण जसले मत प्राप्त गर्यो त्यो दोषी हो। जस्तो एमाले र ए माओवादी दुवै सरकारमा गएका पार्टीहरू हुन्, एमाले र ए माओवादीको आदर्श विचार भनेको मार्क्सवादी लेलिनवादी, माओवादीले माओवादी भन्छ, माओ सेतुङ आफै मार्क्सवादी लेलिनवादी, मार्क्सवादी लेलिनवादी भनेको गरिबहरूको पक्षमा काम गर्ने र मार्क्सवादको सार शब्द भनेकै, सार अर्थ भनेकै पुँजीवादको उत्थान, विकास र पतनको नियम हो। मार्क्सवादले के भन्छ, पुँजीवाद पतन हुन्छ, यो नियम हो, कसैले रोक्न सक्दैन भन्छ। तर एमाले र ए माओवादी पनि सरकारमा गएर पुँजीपति वर्गकै सञ्चालक समितिको रूपमा काम गरे, त्यसकारण काम भन् विचार अनुसार काम नगरेपछि त्यो पार्टीको नाम हुन्छ, उसले कर्तव्य निर्वाह गरेको हुँदैन। आज नेपाली जनताले दुःख पाउनुको कारण सरकारमा गएका पार्टीहरूले जनतासँग जे बोल्छ, जे कार्यक्रम प्रस्तुत गर्छ, जे घोषणा पत्र प्रस्तुत गर्छ, त्यो अनुसार काम नगर्नु नै आज देश र जनताले दुःख पाएको। यो कुरा देश र जनताले पनि बुझ्दै गइरहेका छन्। अब मैले फेरि पनि दोहोऱ्याउँछु, अब भक्तपुर त अब हुन त अहिले बिस्तारै तपाईँहरूको हातबाट खोसिँदैछ, क्या राजनीतिक पहुँच तपाईँहरूको कमजोर हुँदै होला, तैपनि तपाईँकै क्षेत्रमा तपाईँको पार्टीको सिद्धान्त अनुसार के गर्नुभयो नागरिकले देख्ने गरी? जस्तो हामीले चुनावकै बेला हामी सरकारमा जाँदैनौँ, यो पुँजीवादी सरकार, किन भन्दाखेरि पुँजीवादी सरकारमा पुँजीपति वर्गको सञ्चालक समितिको रूपमा काम गर्नुपर्छ। त्यसकारण लेलिनले भन्नुभएको छ, जसले त्यत्रो ठुलो देश रुसलाई मुक्त गर्नुभयो, जारहरूसँग लडे, साम्राज्यवादीहरूसँग लड्नुभयो, है त्यो व्यक्तिले भन्नुभयो कि जुन पार्टीले पुँजीपति वर्गको सामु आत्मसमर्पण गर्छ त्यो पार्टीलाई चुनावमा धेरै स्थानमा जिताइदिन्छ र त्यसलाई सरकारमा पुर्याउँछ। आज इन्डियाको कुरा तपाईँ सुन्नुहोस्, कुनै पनि देशको, नेपालको पनि एक सेन्टेन्स मात्र बोल्छु, इन्डियामा पनि काङ्ग्रेस आएको विकल्प रूपमा अब भाजपाको मोदीको आयो, है मोदीको विषय चाहिँ सबै पत्र पत्रिकामा के लेखाएको छ भन्दाखेरि सबै त्यहाँको कर्पोरेट हाउसेस उद्योगी व्यवसायीहरूले ठुलो चन्दा दिएर उसलाई अगाडि बढायो भनेर। नेपालमा पनि त्यही भाव हो, हाम्रो पार्टीले ठुलो उद्योगी व्यवसायीहरूको पक्षमा हामीले नबोल्ने भएपछि, हामी मजदुर र गरिबहरूको पक्षमा बोल्ने भएपछि चुनावमा सबै त्यस्ता मान्छेहरूले नेपाली कङ्ग्रेस, एमाले, ए माओवादीलाई सहयोग गरेर उनीहरू अगाडि बढे। यदि धाँधली रहित निष्पक्ष चुनाव भएको भए हाम्रो यो स्थान हुने थिएन, हामी अगाडि बढ्छौँ। जनता त्यो होइन, जनतामा यो पुँजीवादी प्रचार छ, त्यो प्रचारले को दमन छ गरिबहरूमाथि, त्यसकारण मात्र हामी कमजोर देखिएको हो। यथार्थमा हामी कमजोर होइन, जनता कहिले कमजोर होइन, हामी भनेको जनता हौ। यसलाई आत्मरति भन्न त मिल्दैन होला, फेरि अलि अपमान हुन्छ होला कि? होइन, अब यथार्थ यही हो, 2070 सालको चुनावपछि गृह मन्त्रालयमा प्रशासन र प्रहरी अधिकृतहरूको एउटा छलफल भएको थियो। त्यहाँ प्रहरी र प्रशासन अधिकृतहरूले के रिपोर्टिङ गरे भन्दाखेरि, यो पटकको जस्तो चुनावमा
भोज भटेर खुवाइएको र नोटको भित्ता बाँडिएको योभन्दा अगाडि थिएन भनेर बोलेका थिए। भन्नुको अर्थ प्रहरी प्रशासनमा त रिपोर्ट छ नि, त्यसकारण यो यथार्थ हो। अब त्यसो भने त्यसो भने नि मान्यो, अब यी कुरा तपाईँहरू अन्त्य गर्न पनि नसक्ने, अन्त्य गर्ने बाटोमा छौँ। बाटो भनेको लामो हुन्छ, हटारेर हुन्न, जनताले बुझ्नु पर्छ। तपाईँले त्यो यात्रा गरुन्जेल अर्को ढङ्गको तपाईँको भाषाको सामन्ती प्रवृत्ति मौलाइसक्छ अनि होइन, अन्त त जनता जनता जित जनताकै हुन्छ। किन भन्दाखेरि यो जनतालाई केही समय केही चुनावमा छलकपट गर्नेहरूको हेर्नुहोस् न, एउटा एउटा जस्तो अब तपाईँहरू हामी यो पुँजीपतिहरूको सरकारमा जाँदैनौँ भन्नुहुन्छ क्यारे, यसकारण सरकारमा जानुभएको पनि छैन होइन? हजुर छैन। तर अब भएको अहिलेको यो वातावरणलाई उपयोग गरेर कम्तीमा जताततै विग्रह मात्रै भएका ठाउँमा हामीले त्यसलाई सुधारौँ भन्दै सरकारमा नजाने मरिच चाउरे जस्तो चाउरिरहँदाखेरि त आफैलाई घात र नागरिकलाई, तपाईँले यदि राम्रो गर्ने हो भने त नागरिकलाई पनि घाटा भएन र भने होइन। अहिले अब चित्रबहादुरजीहरू सरकारमा जानुभयो, अहिले भन्दै हुनुहुन्छ नि के गर्ने, केही गर्न दिएको होइन भनेर। हेर्नुहोस् केही गर्न नदिए त राजीनाम दिएर बस्ने हो नि, त्यही त त्यही स्थिति आउने भावनाले हामीलाई यो कुरो संसारको इतिहासमा त थाहा छ कि पुँजीवादी बन्दोबस्त भनेकै यो सरकार भनेकै पुँजीपति वर्गको सञ्चालक समिति हो। कम्तीमा कम्तीमा तपाईँहरूले सत्तामै बसेर सरकारमै बसेर नागरिकलाई सुसूचित गर्न त पाउनुहुन्थ्यो, यदि हिम्मत हुन्थ्यो भने कहाँ कहाँ ककसले कसरी खाए कसरी लुटे भनिदिन सक्नुहुन्थ्यो। यो यो त अब खुल्ला गोप्य भने जस्तै हो, कसले देशलाई यो अवस्थामा पुर्या भन्ने कुरो खोइ त यहाँ कारवाही भयो, कारवाही त सञ्चालक समिति भएपछि कारवाही कहाँ हुन्छ? पुँजीपति वर्गकै हितमा काम गर्ने सरकारले कारवाही गर्छ, त्यसकारण हरेक अहिलेसम्म पञ्चायत कालदेखि अहिलेसम्म मन्त्री भएकाहरूको सम्पत्ति छानबिन गर्नुहोस् न, थाहा भइहाल्छ नि कहाँबाट आयो त्यो सम्पत्ति। यहाँ यहाँ त पुस्तौनदेखि बसेका गरिबहरू छन्, उनीहरूले केही खान पाए, उनीहरूको सम्पत्ति बढ्यो, निश्चित मान्छेले मान्छेको सम्पत्ति बढ्यो। जसले सरकारको उद्योगी व्यवसायको नाममा सरकारको वरिपरि बसे, जो सरकारमा बसेर उद्योगी व्यवसायको हितमा केही मुठीभर मान्छेहरूको हितमा काम गरे, उनीहरूको सम्पत्ति बढेको छ त। यसले पनि स्पष्ट हुन्छ कि यो सरकारले न्याय गर्न सकेन, अहिलेसम्मको सरकारले न्याय गर्न सकेन, गर्दै गर्दैन भन्ने कुरा पुष्टि हुन्छ। हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हलाजीबाट ध्रुव केसीको नमस्कार हजुर। भन्नुहोस् तपाईँको पार्टी। नमस्कार हजुर अतिथिज्यूलाई। म ध्रुव केसी बालाजी हजुर। तपाईँको पार्टीले राष्ट्रियताको मुद्दा निरन्तर उठाइरहेको मैले पाएको छु, तर तपाईँको पार्टीले उचाइ हासिल गर्न नसक्नुको कारण अथवा तपाईँहरूको कमजोरी के भयो होला समीक्षा गरेर मलाई बताइदिनुहोस् न। हजुर म बताउँछु, मैले अघि पनि अलिकति भने यो बन्दोबस्त ध्रुवजी पुँजीवादी बन्दोबस्त हो। पुँजीवादी बन्दोबस्त भनेको पुँजीपति वर्गको सञ्चालक समितिको रूपमा सरकार गठन हुने बन्दोबस्त, त्यसकारण हामी भनेको हामी मार्क्सवादी लेलिनवादी र माओ सेतुङ विचारधारा हो हाम्रो आदर्श, त्यो भनेको पुँजीपति वर्गको सत्तालाई उल्टाएर कामदार वर्गको सत्ता स्थापना गर्ने भन्ने हो। त्यसकारण यसको लागि जनतालाई शिक्षित गर्नुपर्छ र जनताले राजनीतिक रूपले चेतना प्राप्त गरेपछि अनि पुँजीपति वर्गको कुनै पनि यो जालसाजी छलकपटमा जनता फस्ने छैन। अहिले जनता राजनीतिक रूपले चेतना प्राप्त गर्दैछन् र यसकारण शिक्षा र यो शिक्षाको महत्त्व पनि यसकारण छ, सबै युवाहरूले पढ्नै पाइरहेको छैन। सयजना युवा एक बच्चा एक कक्षामा भर्ना भयो भने दस कक्षासम्म पुर्दाखेरि बिसजना बाँकी हुन्छ, बिसजनामा 40% एसएलसी पास हुन्छ आठजना, सयजनामा आठजना एसएलसी पास हुने अनि कलेजमा कतिजना जाने। सारा युवाहरू अहिले दिनको 2500-3000 112 भन्दा बढी देशमा सस्तो ज्यामी बन्न बाध्य छन् र सरकार के भन्छ युवालाई विदेश वैदेशिक रोजगारीमा पठाएको अरे। संसारमा कुनै पनि यस्तो देश देखाइदिनु होला जुन देशमा युवा विदेशमा गएर त्यो देश विकास भएको,
अस्ति भर्खर नेदरल्यान्ड भन्ने एउटा देशको युरोपको आयो, त्यो नेदरल्यान्ड भन्ने देशमा काम रोजगारी कम भएपछि वरिपरि फ्रान्स, जर्मन, अब कोही बेलायत, कोही अमेरिका गए, तर त्यो देशको आर्थिक वृद्धि कम भयो। किन? त्यो देशका युवाले त्यही देशमा काम नगर्दा रेमिटेन्स त आयो नि, तर त्यो देशको आर्थिक वृद्धि भएन। त्यसकारण हाम्रो देशलाई यो स्थितिमा पुर्याउने सरकारहरू जिम्मेवार छन्, र जबसम्म युवाले यो देशमा रोजगारी पाउँदैन, हाम्रो देश अगाडि बढ्दैन। यो कामको लागि हामी अगाडि बढिरहेछौँ, अहिले हामी प्रमुख प्रखर प्रतिपक्षमा छौँ। मान्यज्यू, अब यो सामान्य नागरिकले भन्ने कुरा तपाईँ भन्दै हुनुहुन्छ, सुन्न साह्रै जाति पनि लाग्छ, तर कतिन्जेल तपाईँका यी कुरा सुन्ने? तपाईँले भन्दै गरेको कुरा त आजै भत्किनु पर्यो, भत्किनेवाला छैन, कहिलेसम्म हामीले सुन्ने? यो समाजवाद भनेकै सामान्य नागरिकले पनि सबै कुरा बुझ्ने हो, त्यो सरकारमा बस्ने शासकहरूले मात्र बुझ्नेलाई पुँजीवादी व्यवस्था भन्छ। किन भन्दाखेरि उनीहरूले जनतालाई अनेक किसिमको झुटा आश्वासन दिएर अनि जनतालाई आफ्नो जनताको आफूले मत लिने अनि सरकारमा गएपछि सबै छोडिदिने। जस्तो म संविधान सभाको चुनावमा नेपाली कङ्ग्रेस एमाले र माओवादीको घोषणा पत्रमा 12 कक्षासम्म निशुल्क गर्ने भनेर उल्लेख छ, तर संविधानमा लेख्दाखेरि 10 कक्षासम्म निःशुल्क रे, त्यो पनि निजी स्कुल पनि राख्न पाउने रे। अब निजी स्कुलले त यो अनेक किसिमले आफ्नो विद्यालयलाई राम्रो बनाउने भयो, सरकारी स्कुल कहिले जाला काममा हुने भयो। अब यो हिसाबले आफूले बोलेको पनि नगर्नेहरू अहिले सरकारमा छ। जस्तो 12 कक्षासम्म निःशुल्क गर्ने भनेर घोषणा पत्रमा भएपछि त्यो कुरा सरकारमा जानेहरूले संविधानमा लेख्नुपर्छ कि पर्दैन, यो चाहिँ जनताले अहिले सोच्न सक्ने स्थिति तयार गर्ने, हामीले त्यसको प्रतिरोध गर्न सक्ने, प्रतिवाद गर्न सक्ने स्थिति तयार गर्ने हाम्रो भनाइ हो। अब शासक पार्टीहरू के भन्छ? सरकारमा गए पार्टी किन जनतालाई सबै कुरा देखाउने? चुनावमा भनेको कुरो पनि सरकारमा गएर कसैले गर्न सक्छ? त्यो त भोट लिनलाई पो भनाइ हो, गर्नलाई कसैले भन्छ? भन्छ, यही हो पुँजीवादी बन्दोबस्त, पुँजीवादी पार्टीहरूको काम भनेको। त्यसकारण हामी सामान्य जनतालाई पनि उसको सांस्कृतिक स्तर, सोचाइको स्तर, राजनीतिक स्तर उठाउने काममा हामी लागिरहेछौँ, तर यो चाहिँ शोषक वर्गको पार्टीहरूलाई मन पर्दैन जुन कुरा हामी गर्दैछौँ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। म के भन्न चाहन्छु भने सभासदजीलाई नि, तपाईँहरूको पार्टी मजदुर किसान पार्टी भन्नुभयो, तर यहाँका देशका शिक्षित युवाहरू जो मजदुरी गर्न सक्षम छन्, योग्य छन्, ती विदेश पलायन भइसके। अब किसान पार्टी भन्नुभयो, किसान चाहिँ भूमाफियाहरूले किसानलाई खेतीयोग्य जमिनलाई नष्ट गरिसके। तपाईँको पार्टीको सौदो खालको अब चाहिँ देशमा अभिवृद्धि गर्नको लागि, देश विकास गर्नलाई कहिले सक्षम हुन्छ तपाईँहरूको पार्टी? के भन्न चाहन्छु? हजुर धन्यवाद छ, यहाँले राम्रो प्रश्न राख्नुभयो, नेपालको निम्ति उपयुक्त। मैले भन्दै थिएँ कि पार्टीको आदर्श सिद्धान्त अनुसार काम नगर्दा यो स्थिति आयो। जस्तो अघि मैले अलिकति राखेँ, नेपाली कङ्ग्रेसले भूमि सुधार, वीरता उन्मूलन भनेको जमिन जोत्नेलाई दिने हो, मार्क्सवादी लेलिनवादी भने एमाले ए माओवादीको सिद्धान्त पनि जमिन जोत्नेलाई दिने हो। मार्क्सवादी लेलिनवादी भनेकै जमिन जोत्नेले पाउँछ, अरूले पाउँदैन, जमिनदार र सामन्तहरूले पाउँदैन। यो नहुँदाखेरि अब हामीले यसो हेऱ्यौँ, हेर्दाखेरि पहिला किसानहरूलाई जमिन जोतायो, हक दिएन, अब उद्योगको विकास भयो, उद्योगको विकास भएपछि फेरि उद्योगपति र पुँजीपतिहरूले जमिन आफ्नो हातमा लिँदैछ, विभिन्न उद्योग र व्यवसायको नाउँमा। कोही वन खेती भन्छ, जग्गा सबै आफ्नो नाउँमा, कोही चाहिँ जडीबुढी खेती भन्छ, होइन, कोही कल कारखाना राख्ने भनिदिन्छ, यसरी फेरि जमिन चाहिँ अहिले पुँजीपति वर्गको हातमा जाँदैछ। यो नेपाली कङ्ग्रेस, एमाले, ए माओवादीको यिनीहरूले जुन कुरा बोले त्यसको ठिक विपरीत हो, र यसले देश विकास हुँदैन। हामी त्यही भनिरहेछौँ कि यो भूमाफिया र अनेक किसिमको व्यवसाय र उद्योगको नाममा जमिन कब्जा गर्ने जुन अहिले स्थिति तयार हुँदैछ, भइरहेको छ, यो गलत छ। जमिन भनेको जोतलाई दिनुपर्छ। नेपाली जनताले जमिन नपाएकै कारण आज नेपालले वर्षको 1 खर्ब रुपियाँको
खाद्यान्न भारतबाट आयात गर्नुपर्छ। आज दैलेख कालीकोट जुम्ला जस्तो ठाउँमा पनि खेती गर्न सक्ने जमिन छ। युवाहरू विदेश, यहाँले भन्नुभए जस्तै मैले अघि पनि उल्लेख गरेँ, सबैलाई विदेश पठाउँदा त्यहाँको जग्गा जमिन पनि बाँझो छ। हिजो त्यहाँ मकै भटमास भए पनि फल्थे। मान्यज्यू, अब नेपाल मजदुर किसान पार्टीको उद्गम स्थल भक्तपुर, भक्तपुरमा जग्गा खेतीयोग्य जग्गा अब कति बाँकी होला, कति दलाल जग्गा दलालहरूको हातमा पर्यो होला, भक्तपुरका ती सोझा नेवार किसानहरूको जमिन अब कति बाँकी होला? हजुर, अब म भन्छु हाम्रो पार्टी तपाईँका कार्यकर्ता त जग्गा दलालीमा लागेका छैनन् नि। हामी यस्तो सबै कामको विरुद्धमा हाम्रा कार्यकर्ताहरूलाई र जनतालाई नै, र नेपाली जनतालाई नै, हामी भक्तपुरका लागि मात्र होइन, यो नेपालभरि नै यो स्थिति छ। भक्तपुरमा मात्र होइन, भक्तपुर पनि नेपालभित्रै पर्छ। नेपाल सरकारले चाहिँ बनाएको एन कानुन यहाँ लागू हुन्छ, अरू जिल्लामा जस्तो हुन्छ यहाँ पनि त्यही हुन्छ। त्यसकारण यो देशकै कानुन र बन्दोबस्तलाई परिवर्तन गर्ने कुरा हो। त्यो नगरेसम्म अब कुनै नेपालको कुनै एउटा भाग मात्र अलग नियम कानुनबाट बन्दोबस्त हुने कुरा पनि होइन। त्यसकारण यसमा जिम्मेवार भनेको सरकार नै हो। मैले अघिदेखि भन्दैछु, जसले बहुमत प्राप्त गरे, जसले चुनावमा अनेक थरीका जनतालाई आश्वासन दिए, ती आश्वासन पुरा नगर्ने पार्टीहरूकै कारण यो भएको हो। जस्तो अहिले अब भूकम्प भएको यति वर्ष हुन लाग्यो, खोइ केही भूकम्पका पीडितहरूले राहत पाए। हामीले के भन्यौँ कि तत्काल जसको विकल्प छैन घर बस्ने, त्यस्ता भूकम्प पीडितलाई सरकारले घर बनाइदिनुपर्छ। अब अस्तिको चिसो, अस्तिको बर्खा, अब चिसो सकियो, फेरि बर्खा सुरु हुन लाग्यो। पालको पाल, पालमुनिको पालमुनि नै, जस्ता पाटामुनिको जस्ता पाटामुनि नै, कति वृद्ध बाल बच्चाहरू स्थिति त भक्तपुरमा पनि छ नि होइन? मैले देशभरिकै कुरा गरेको छु। अब तपाईँहरू त सजिलै छ नि पानी माथिको ओबानो बन्नको लागि। पुँजीपतिहरूको सरकार छ भन्यो, सरकारमा जहाँ गएका छैनौँ हामी भन्यो, नागरिक होइन, जे छ यथार्थ त्यो बोल्ने, जो सरकार छ। तर नि मान्नेजी, यथार्थ मात्रै बोलेर भएन नि त। जस्तो तपाईँको चाहिँ सिटले, जस्ताको सिटले नितृक्क भिजेका तपाईँका मतदातालाई तपाईँले उद्धार गर्ने जिम्मेवारी बोकेर प्रतिनिधि हुनुभएको छ नि। त्यो बोल्ने हो, तर बजेट त सिंहदरबारमा छ त। सिंहदरबारको बजेट भनेको सरकारको निर्णयले मात्र बाहिर आउँछ, त्यो त्यतिकै आउँदैन। किन? राजस्व जति सबै अर्थ मन्त्रालय अन्तर्गत हुन्छ, अर्थ मन्त्रालयले बजेट बाँडफाँड गर्छ। यो हाम्रो संवैधानिक र नियम कानुनको बन्दोबस्त हो। यो बन्दोबस्तलाई सरकारले राम्रोसँग गर्ने हो। जबसम्म सरकारले, जस्तो कर चुहावट छ कि कर उठाउनु पर्यो होइन, अनि त्यसपछि आम्दानीका स्रोतहरू खोज्नु पर्यो, त्यो सरकारले गर्ने हो। कुनै जस्तो तपाईँ हामीले गर्न मिल्दैन, त्यो कानुनले मिल्दैन। जसले निर्णय गर्ने हो उसले गर्नुपर्छ। हामी जनप्रतिनिधिले भनेको त्यहाँ संसदमा बोल दिने हो। संसदमा नीति तथा कार्यक्रममा, बजेटमा, विधेयक छलफल हुँदा हामीले यी कुराहरू राखेका छौँ। त्यो एउटा परम्परागत कर्मकाण्डी हो, कर्मकाण्ड तपाईँहरूले गर्नु। यो संसारको सबैतिर प्र्याक्टिसै यही हो, सरकारले गर्ने हो। जस्तो क्रान्तिपछि आएको सरकारले के गरिदिन्छ, रुसको तपाईँ इतिहास पढ्नुभयो भने सारा जमिनलाई सरकारले लियो, त्यो गर्छ। त्यसपछि सारा ठुल्ठुलो उद्योगलाई सरकारले लियो, शोषण गर्न पाउँदैन भन्थ्यो। अब त्यो सरकारले गर्ने हो, अरू व्यक्तिले गर्दैन त्यो। त्यसकारण जो सरकार छ उसले नगरेपछि जनता त्यो सरकारको विरुद्ध उठ्नुको कारण संसारको इतिहासमै यही हो। सरकारले नगरेपछि जनता सरकारको विरुद्ध उठ्छ। अहिले जनताको यो विरोध पनि यही हो। त्यसकारण यो स्थिति भावनाले मैले यहाँलाई भन्दैछु। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, नमस्कार अतिथिज्यू। हेलो, नमस्कार। हजुर, म प्रेम सुवाल बोल्दैछु। म गङ्गा प्रसाद शर्मा, नेपाली, नगरकोट नगरपालिकाको भूकम्प पीडित परे। म राजनैतिक र संवैधानिक कुरा गर्दिनँ, तपाईँलाई भूकम्प सम्बन्धी। भूकम्प पीडित एरियाकै प्रतिनिधि हुनुहुन्छ तपाईँ। भक्तपुर जिल्लामा विभिन्न नगरपालिकामा पीडित बासिन्दा जग्गा स्वामित्वकै समस्या छ। जग्गा दर्ता प्रक्रिया झन्झटिलो छ, मूल्याङ्कन महँगो छ, कर्मचारी तन्त्र भ्रष्ट छ। जग्गाको स्वामित्व नै पुरा नभई
घर निर्माणको प्रक्रिया अघि बढ्दैन, यस्तो अवस्थामा तपाईँ र तपाईँको पार्टीको भूमिका के हुन्छ सबैले बुझ्ने गरी भनिदिनुहोस्। र तपाईँलाई म सम्पर्क पनि गर्न चाहन्छु, पीडितको हिसाबले मेरा दाजुभाइहरू अक्रान्त छन्, आफ्नो जग्गा छ तर उनीहरू घर बनाउन सक्ने अवस्थामा छैनन्। कृपया हजुर, अब नेपालीजी यहाँले जुन राख्नुभयो सर, जनताको अधिकार भनेको घाँस बाँस कपासको अधिकार जनताको छ, त्यो बन्दोबस्त गर्ने भनेको सरकारले हो। जसको विकल्प छैन, मैले अघि पनि बोलेको थिएँ, जसको बसोबासको विकल्प छैन, भूकम्प पीडितलाई त झन् प्राथमिकतामै राखेर रा बसोबासको बन्दोबस्त सरकारले गरिदिनुपर्छ। र जसको अब भूकम्प पीडित नभए पनि बसोबास छैन भने उसलाई पनि सरकारले बन्दोबस्त गरिदिनुपर्छ। सरकार भनेकै यस्तो जनताको सेवाको लागि चाहिने हो, देशको रक्षाको लागि चाहिने हो सरकार। त्यसकारण सरकारको काम हो भनेर हामीले बोलिरहेका छौँ, सरकारलाई भनिरहेका छौँ, र सरकारमा बस्नेहरूले गरेर देखाउनुपर्छ। सरकार भनेको दण्डा चलाएर जनतामाथि शोषण गर्ने ठाउँ होइन, शासन गर्ने ठाउँ होइन, सरकार भनेको जनताको सेवा गर्ने हो। अब पुँजीवादी सरकार यस्तो हुँदैन भनेर म भन्दैछु, यति मात्र हो हाम्रो। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् त। हजुर, यहाँ धाबासीबाट मुकुन्द सपलिया। ल मुकुन्दजी भन्नुहोस्। अतिजी नमस्ते। हजुर नमस्ते। अब तपाईँले जे कुरा नै सरकारलाई दोष दिनुभयो होइन, हजुर, अब भक्तपुर जिल्लामा पनि व्यापक त्यो जमिन चाहिँ प्लटिङ भएको रहेछ होइन। दुई दिन अगाडि मात्रै म त्यो मनोहरा फाँडमा पुगेको थिएँ, पेप्सिकोला पारीका ती सबै उब्जाउ हुने जमिन चाहिँ सबै प्लटिङ भएको रहेछ। यस्तो अवस्थामा चाहिँ कम से कम भक्तपुर जिल्लाको लागि मात्रै भए पनि यस चाहिँ प्लटिङ गर्न पाइँदैन भनेर सरकारसँग डेलिगेसन जान किन आवश्यक देख्नु भएन? र डेलिगेसन चाहिँ जानै पर्थ्यो र तपाईँहरूले दबाब चाहिँ दिनै पर्थ्यो मेरो विचारमा। हस्त, धन्यवाद। हजुर धन्यवाद छ। अब यहाँहरूले यो सहरीकरणको कुरामै भन्नुभएको छ, वास्तवमा जनसङ्ख्या वृद्धिसँगै सहरीकरण हुन्छ, तर सहरीकरण चाहिँ देशलाई सन्तुलित ढङ्गले गर्नुपर्छ भनेर हामीले सरकारलाई भनिरहेका छौँ, संसदमा बोलेका छौँ। एकै ठाउँमा जनतालाई केन्द्रित गर्ने होइन, जस्तो काठमाडौँ उपत्यकामा मात्रै जनता केन्द्रित गर्दा खाने पानीको हाहाकार भयो, फोहोर मैला बन्दोबस्त भएन, अपराधको संख्या बढिरहेछ, धुलो धुवा प्रदूषण बढिरहेछ, मान्छेलाई अब यो श्वास प्रश्वासको रोग बढी छ, यसले धेरै औषधि खर्च बढिरहेको छ। नेपालको औषधि कारखानाहरूले 40% मात्र पुरा गर्न सक्ने रहे, 60% विदेशबाट औषधि ल्याउनुपर्छ। यी सबै हिसाबले हामीलाई गाह्रो छ, र काठमाडौँ उपत्यकामा मात्र यो सहर केन्द्रित हुँदा मान्छे सबै यतै आइरहेको हुनाले बरु काठमाडौँकै सुविधा देशको विभिन्न ठाउँमा सहरहरू स्थापना गरेर सुविधाको बन्दोबस्त गर्ने त्यो काम भनेको सरकारले गर्छ। मैले अघिदेखि भन्दैछु, सरकार भनेकै यस्तो गर्न सक्ने शक्ति सम्पन्न अङ्ग हो, त्यसैले सरकारले जिम्मा लिनुपर्छ। हामी जनतालाई सरकारले बन्दोबस्त गरिदिने हो, सरकारमा जानेहरूले यो काम गर्नुपर्छ, होइन भने सरकार छोड्नुपर्छ र जनताले त्यसको विरोध गर्नुपर्छ। अहिले विरोध भइरहेको त्यही हो, अरूले गर्न मिल्दैन। हजुर, फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म कपनदेखि, म कमल सिंह चौधरी। हजुर नमस्कार अतिथिजी। नमस्कार। अब हजुरलाई म व्यक्तिगत रूपमा नि म राम्रोसँग चिन्छु है। ए हजुर। तर जस्तो तपाईँहरूको चाहिँ मजदुर किसान पार्टीको सिद्धान्त विचार अति राम्रो लाग्छ, म भक्तपुरमा पनि 14 वर्ष बसेको मान्छे, तर तपाईँहरूले चाहिँ अहिलेसम्म अब 42 वर्ष भइसकेछ भक्तपुर र तपाईँको चाहिँ अब जुम्ला हुम्लाका केही ठाउँभन्दा तपाईँहरू बाहिर निस्केर जान सक्नु भएको छैन। हजुर। र तपाईँहरूको यस्तो सिद्धान्त र विचार राम्रो हुँदा हुँदै पनि नेपाली जनताले तपाईँहरूको चाहिँ अब पार्टी विस्तार भएको चाहिँ अब 42 वर्ष त 2-4 जिल्ला लाग्यो, अरू कति समय लाग्ला र यसमा कमी कमजोरी कसको देख्नुहुन्छ, स्पष्ट पार्दैन? ठिक छ, यहाँले प्रश्न राख्नुभयो, धन्यवाद छ। अब जस्तो यहाँलाई त थाहा रहेछ होइन हाम्रो पार्टीको बारे, अब यहाँ जस्तै शुभचिन्तकहरू पार्टीमा लाग्दै लागिराख्नु भएको छ, लाग्दै आइराख्नु भएको छ भनेपछि हाम्रो यो विस्तार हुन्छ। मैले अघि पनि भने अहिले चाहिँ यो अर्थशास्त्रको पनि एउटा नियम छ, जस्तो राम्रो खोटो सिकाले राम्रो सिकालाई बजारबाट बाहिर फाल्छ अरे, यो ग्राम्सन भन्ने अर्थशास्त्रको एउटा नियम। राम्रो भनेको अब धातु राम्रो हो, सुनको सिक्का, अनि चाहिँ अहिलेको जस्तो यो न कम कमसल खालको धातुको सिक्का आएपछि सुनको सिक्कालाई सबैले लुकाउँछ, त्यस्तै अहिले बजारमा चाहिँ नक्कली सिक्का बढी छ भने जस्तै अहिले नक्कली विचार राख्ने, नक्कली सिद्धान्त गर्ने, नक्कली झुठा आश्वासन दिने जनतालाई, नक्कली कुरा गर्ने पार्टीहरू अहिले बजारमा छ, धेरै उनीहरूको छ प्रचार र उनीहरू सत्तामा छ।
अब जनताले बुझ्दै जान्छ नि बिस्तारै, त्यो बुझ्दै गएपछि अहिलेको यो पुँजीवादी बन्दोबस्तमा जति प्रचार भएका जसले काम गरेन यस्ता पार्टीहरूलाई जनताले चिनेछन् र नेपाल मजदुर किसान पार्टीको संगठन विस्तार हुनेछ। अब यहाँहरू जस्तो सबैले चाहिँ विचार गरेर नेपाल मजदुर किसान पार्टीको बारे अध्ययन गरिदिनु पर्यो थप, त्यसपछि चाहिँ अरू जनताहरूले पनि अध्ययन गर्दै हुनुहुन्छ, त्यसपछि देश र जनताको मुक्तिको लागि। अनि सामान्यतया नि मान्यजी, राजनीतिमा जुन दलले गजबले काम गर्छ त्यो दल बहुमतमा जाने हो, होइन? अब तपाईँ चाहिँ काम गर्ने सन्दर्भमा सबै सरकार सरकार भन्नुहुँदो रहेछ, अनि नागरिकको मन कहिले जित्ने होला भने? होइन, अब सरकारले नगरेपछि अर्को चुनावमा जनताले त्यसलाई पछार्नुपर्छ, त्यही हो, नगरेपछि। त्यस कारण अहिले नगरे पनि, अब हेर्नुहोस्, नगरे पनि ढुक्क हामीले नै पाएको हो नि, विकल्पै छैन भनेर बसिया छ। जनताले चाहिँ विकल्प दिनुपर्छ, जनताले विकल्प दिएपछि ती पार्टीहरू जसले जनतालाई आश्वासन दिए अनुसार काम गर्दैन उनीहरू को अवस्था कमजोर हुन्छ र जसले जनताको काम गर्छ त्यो अगाडि बढ्छ। त्यस कारण यो पुँजीवादी बन्दोबस्तमा जसले माहौल र यो के यो प्रचार बढी गर्न सक्यो, अब सबै मान्छे उतै जाने। पुँजीवादी बन्दोबस्त भनेकै धेरै सम्पत्ति भएको मान्छेले कुरा गरेपछि हो कि भनेर जाने बन्दोबस्त। अब जनताले नबुझेपछि त्यो धेरै सम्पत्ति भएको मान्छेले बोलेको हो कि भनेर गइरहेको हो, जनता बुझ्दै गइरहेछ, सधैँ त्यसको पछाडि लाग्दैन। त्यस्तै यो झुठा आश्वासन दिने पार्टीहरू सरकारमा गएर घोषणा पत्र अनुसार काम नगर्ने पार्टीहरूको पछाडि सधैँ लाग्ने छैन। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्ते, म श्याम खतिवडा सुनसरी इनरबाट। सभासदज्यू नमस्ते। नमस्कार। तपाईँहरूको मजदुर किसान पार्टी एउटा भरियाको पार्टी हो, होइन भन्नुभएको छ, तपाईँहरू चाहिँ यी सम्पूर्णलाई दुःख कष्ट बिर्सेर तपाईँहरूले आँखा चिम्लिनु भएको जस्तो लाग्छ, किनभने संसद भवनभित्र तपाईँहरू आफ्नै सुख सुविधामा रातो पासपोर्ट बनाउने, पेन्सन पट्टा लिने र आफ्नो सुविधा बढाउने मात्र चिन्तामा लाग्नु भएको जस्तो मलाई लागिरहेछ, यसबारे भनिदिनुहोस् न मलाई। अब रातो पासपोर्ट चाहिँ हामी चारजना छौँ, कसैले ल्याएको छैन र कति संसद सदस्यहरू विदेश घुमेर आए गइरहेछन्, हामी गएका पनि छैनौँ, हामीसँग रातो पासपोर्ट पनि छैन, लिएकै छैनौँ हामीले। र त्यसपछि हामी अब सुख सुविधा भन्दा पनि हामी सरकारमा छैनौँ, बरु जनताको पक्षमा देशको पक्षमा हामीले अस्ति नाकाबन्दीको विरुद्ध हामीले संसदभित्र नारा लगायौँ कि हाम्रो पार्वन अधिकार भारतले रोक्न पाइँदैन र भारतले चाहिँ नेपालको संविधान संशोधन गर्नु भनेर दबाब दिएको नेपालको आन्तरिक मामिलामा हस्तक्षेप हो, भारतले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न पाउँदैन भनेर हामीले नारा लगायौँ, तेल ग्यास आपूर्ति गर भनेर हामीले नारा लगायौँ र हामी भारतीय राजदूतावासमा गएर पनि धर्नामा बस्यौँ, तिनपटक हामी साथीहरू गयौँ र हामीले भारतीय राजदूतलाई भन्यौँ कि तपाईँले नेपाली जनतालाई ग्यास तेल पठाउँदैन र रोक्छ भने तपाईँको राजदूतावासभित्र पनि हामी ग्यास तेल पठाउँदैनौँ, यहाँ धरना बस्छौँ 24 घन्टा। नेपाल भूपरिवेशित देश हो र संयुक्त राष्ट्र संघको बडापत्र, सार्क बडापत्र, डब्लुटिओको नियम, समुद्र कानुन सम्बन्धी नियम, सबै कानुनले हामीले पार्वन अधिकार पाउनुपर्ने, तर हाम्रो हामीलाई ग्यास तेल पठाएन भारतले। हामीले भारतीय एसएसबीको समाचार सुन्यौँ, हामीलाई दिल्लीबाट नेपालमा ग्यास तेल नपठाउनु भनेर निर्देशन आएको छ, त्यसरी भन्न पाउँछ। र मधेस अवरोध चाहिँ भारतले नै गरायो संविधान संशोधन गराउनुको लागि, यो चाहिँ हामीले खुलेर विरोध गर्यौँ। त्यस कारण अब त्यसो भने संविधानका बारे के भन्नुहुन्छ? संविधान त मधेसमा च्यातियो जलाइयो, अझै पनि आन्दोलन थामिएको छैन। मैले अघिदेखि भन्दैछु, मधेसका सबै जनताले त्यो काम गरे होइन, केही मधेसका सामन्तहरूले शासकहरूले यो काम गरे हो। मधेसका जनता त त्यहाँको समस्या भनेको घाँस बास कपडा र रोजगारी हो, त्यो खोइ यो अहिले आन्दोलन गर्ने अवरोध गर्ने पार्टीहरूले बोलेका छन्, जनतालाई शिक्षा निशुल्क दिन्छु भनेर बोलेका छन्, स्वास्थ्य उपचार दिन्छु, रोजगारी दिन्छु भनेर बोलेका छन्। त्यस कारण यो मधेसका जनताले बोलेको कुरा होइन, मधेसको समस्या अलगै छ, यो त भारतको नेपाललाई पाकिस्तान बनाउने या सिक्किम बनाउने नियतले काम अगाडि बढिरहेको, जस्तो सिक्किम बनाउने भनेको देशै खाने हो, 40 वर्ष अगाडि 1975 सिक्किम भारतले खायो, पाकिस्तान बनाउने भनेको 1971 पाकिस्तानबाट बङ्गलादेश टुक्रायो, नेपालको तराई टुक्रिया गराउन चाहन्छ भारत, र यहीको यो सिलसिला हो।
र भारतले सिक्किम खाके बेला नेपालको तराईलाई अब टुक्रा गर्नुपर्छ भनेर त्यहाँको भारतीय गुप्तचर संस्था रका पूर्व अधिकारी आरके यादवले एउटा किताब लेखेको छ मिशन र भने त्यो किताबमा लेखिएकै छ त्यसकारण यसरी लेखिएको हुनाले भारतको नियत नेपाललाई टुक्र्याउने अथवा सिक्किम जस्तै खाने त्यसकारण हामीले यो संविधान भारतको दबाबमा संशोधन गर्नुहुन्न र अभि अस्ति माघ 9 गते भारतको दबाबमा संशोधन भयो मधेस आन्दोलनलाई के गर्ने त मधेस आन्दोलनको सम्बोधनको उपाय के आन्दोलनको सम्बोधन भनेको त्यहाँ शिक्षा स्वास्थ्य जमिन जोत्नलाई दिने रोजगारी दिएपछि अनि मधेस आन्दोलनको सम्बोधन हुन्छ अहिले चाहिँ भारतको दबाबमा संविधान संशोधन गरेर भारत के भन्छ मधेस अलग प्रदेश बनाउने पहाड त्यहाँ छुनै नजुन्ने नेपाल भनेकै हिमाल पहाड तराई हो अनि प्रत्येक प्रदेशमा हिमाल पहाड तराई नभएपछि त्यो प्रदेशमा नेपालको परिचय हुन्छ अलग मधेस मात्र अलग गर्नुपर्छ प्रदेश बनाउँदा भन्ने त्यो भारतको दबाब त्यो हामी नेपाली जनताले स्वीकार गर्नु हुँदैन त्यो मधेसी जनताको इच्छा होइन यो भारतको दबाब हो जस्तो भारतले अवरोध गराउँदाखेरि अब रक्स वीरगन्जमा खाना खाजा खुवाउने 10 गजाबाट नेपालतिर इट्टा ढुङ्गा लगाउ हान्न लगाउने अनि रक्सोल नगरपालिकाको गाडीमा मान्यज्यू त्यसो भने अब संविधान कस्तो बन्ने बनियो संविधान कस्तो छ अहिलेको संविधान यो संशोधन नगरेको भए तुलनात्मक रूपले नेपालको पक्षमा है अब यसरी संशोधन गर्ने गर्दै जाने हो भने नेपालको अहितमा भारतको पक्षमा जान्छ अन्त त जेसै जाने त्यसो भए त संविधानको संशोधनको प्रावधान नै नराखिदिया भए भइहाल्छ संशोधन गर्ने हामी भारतले भने जस्तो मधेस अलग प्रदेश गर भनेर त्यसरी संशोधन गर्ने होइन प्रदेशमा नेपाल नेपालको परिचय रहने गरी हिमाल पहाड तराई रहने गरी संशोधन गर्ने हो जस्तो अहिले प्रदेश दुईमा मधेस मात्र छ पहाड पनि छैन हिमाल पनि छैन त्यो त हाम्रो नेपालको परिचय होइन नि नेपालको भौगोलिक विविधता भनेको हिमाल पहाड तराई हो त्यसकारण प्रत्येक प्रदेशमा हिमाल पहाड तराई आवश्यक छ भारतले भने जस्तो संशोधन गर्नलाई संशोधनको प्रावधान राखेको होइन नि त्यो हामीले विचार गर्ने हो हजुर मानिज्यू यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो धेरै धेरै धन्यवाद हजुर यहाँको इमेज एफएमलाई पनि हाम्रो पार्टीको र अरू समसामयिक विषय संसदको विचार राख्ने अवसर दिनुभएकोमा यहाँलाई र इमेज एफएमलाई धन्यवाद दिन चाहन्छु हजुर आदरणीय श्रोता कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालसँग छलफल गर्यौं कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि सुजन गुरुङका साथमा ठाकुर बेलवासी बिदा हुन्छु नमस्कार।